Namaste, good afternoon all. My name is Kalidas Mandari. I am in Darwar Mark. I am in Hard Rock Cafe. It is an American franchise restaurant. I am here. I am here. I am in Hard Rock. I am in Ramro Dish. I am a guest. I am a guest. I am a guest. I am a main course. I am a burger. I am a legendary burger. I am a Hard Rock International menu. I am a burger. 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 I am So, I am going to make a buff legendary burger. I am going to make buff means. This is salt and pepper seasoning. SRC standard. This is the ingredients. This is the 7 ounce burger patty. This is the same thing. I am yellow cheddar cheese. 2 slices of yellow cheddar cheese. I am going to make 42 grams. I am going to make Old Park fries. I am going to use the fries for the fries. I am going to use the onion ring. I am going to use the red onion. I am going to use the onion. Buttermilk, egg wash. I am going to use the crumbing breadcrumb. I am going to use the Chinese burger. I am going to use the जुन चाहिँ हाम्रो हजुरहरुको अगाडि रहेको छ र अर्को चीज हामीलाई चाहिने 1 पीस अफ लेटुस अनि हामीलाई 2 पीस अफ टोमेटो हामीसँग छ अब चाहिँ हामी बर्गर बनाउन सुरु गरेका छौ र यसको लागि हामीलाई सुरुमा हामीलाई ग्रिलरको आवश्यकता पर्छ र ग्रिलरको मैक्स टेम्परेचर भनेको तपाईको 220 डिग्री पुग्नु पर्छ र त्यसको लागि हामी सुरुमा ग्रिलरमा थोरै ओइल स्प्रेड गर्छौ ओइल स्प्रेड गरिसकेपछि हामीले बफ प्याटी ग्रिलरमा राखेर लाई अनटिल 2 मिनेट सम्म एक साइड राम्रोसँग पाक्न दिन्छु र 2 मिनेट पछि फेरि हामी यसलाई टर्न ओभर गर्छौ र यो लेजेन्डरी बर्गर चाहिँ हाम्रो गेस्टहरुले एकदमै रुचाउनु भएको एकदम खोजिरहनु भएको र हाम्रो यहाँ गेस्टहरुको बाट एकदम राम्रो फीडब्याक पनि आइरहेको छ यो बर्गरको लागि अब चाहिँ हामी साल्ट एन्ड पेपरको प्रिमिक्स हाल्छौं यो चाहिँ हामी मिक्सर बर्गरको माथि हामी स्प्रेड गर्छौं र हामी यसलाई अब फ्लिप पनि गर्छौं त्यो बर्गर हाम्रो मेन कोर्स भएकोले यसलाई पाक्नको लागि करिब 10 देखि 12 मिनेट टाइम लाग्छ र यसको हाम्रो सर्भिङ टाइम भनेको 15 मिनेट भित्र चाहिँ हामीले यस गेस्टको टेबलमा हामी सर्भ गरिसक्नु पर्ने हुन्छ अब म चाहिँ यता हाम्रो यसको लागि चाहिने साइडमा फ्राइज को लागि चाहिँ हामी यसलाई लाग्छौं यसको लागि हामीलाई 5 औंस हामीलाई फ्राइज चाहिन्छ अब चाहिँ हामी बर्गर लगभग लगभग वेल्डन हुनु प्याटी पाक्ने टाइम भइसकेको हुनाले अब चाहिँ हामी लेजेन्डरी बर्गर को लागि चाहिने हामी ओनियन रिंग डीप फ्राई गर्दै छौं Legendary burger order फिर आई सकेगा था। यो guest ले एकदम ही रुचाएगो, hard rock में रुचाएगो एकदम रामरो dish हो। तो इसको feedback में एकदम रामरो रहा है नाले। इसको order होते हैं आमिरो और उसको तुलना में एकदम बढ़िया आउने लगा था। आमिर जो उन्हें drink अब इसको golden brown भाई सके पची आमिर लाइक deep fry वाला देखता हूँ। बर्गर पनि टोस्ट गर्न गइरहेको छु र हाम्रो टोस्टरमा हामीले यसलाई टोस्ट गरेछ ल हेर्नुस् त हाम्रो बर्गर पनि कति मज्जाले टोस्ट भइसकेको छ र यसमा अब यो बर्गर बनको तलको बटम बटनको बर्गर बनको हामीमाथि हामी 1 पीस अफ लीफ लेटस र 2 स्लाइस अफ टोमेटो राख्छौ
अब हाम्रो बर्गर प्याटी एकदम वेल डन भइसकेको छ र यसको लागि अब हामी सर्भ गर्न आउँदाखेरि हामी येलो छेडो चीज हामी यसमा राखेर मेल्ट गर्छौँ पहिला सुरुमा र हामीले त्यसमा यो हाम्रो कभर गरेर फेरि वाटर हालेर हामीले यो स्टिमको मार्फत हामीले यो चिजहरू मेल्ट गर्छौँ. चिज मेल्ट भइसकेपछि हामी यसलाई प्लेटिङकोतिर लाग्छौँ र प्लेटिङ लगाउ लगाउ हाम्रो फाइनल स्टेजमा पुगिसकेको छ. हाम्रो चिज एकदम राम्रोसँग मेल्ट भइसकेको छ र हामी यसलाई रब अफ द बोनमा राखेर र यसमाथि हामी जुन अघि हाम्रो डिप फ्राई गरेको ओनियन रिङ थियो हामी त्यो ओनियन रिङ यसको टपमा राखेर र हामी यसलाई टप अफ द बोनले कभर गर्छौँ. हामीले अघि डिप गरेको फ्राइज हाम्रो गोल्डन डिप फ्राई हुँदाखेरि यहाँसम्म हामीलाई 5 देखि 7 मिनट टाइम लागेको हुन्छ र अब हामीले यसलाई फ्रायरबाट झिकेर हामीले ओइल स्ट्रेन गरेर हामीले यसलाई साल्ट एन्ड पेपरले सिजनिङ गर्छौँ. हामी साल्ट एन्ड पेपर स्प्रिङ्कल गर्छौँ यसमा र स्प्रिङ्कल गरिसकेपछि हामीले यसलाई ओइल मिक्स गरेर हाम्रो यो 5 औन्स र हाम्रो लगभग लगभग लेजेन्डरी बर्गर हाम्रो वेल डन भइसकेको छ. अब हाम्रो चाहिँ यो बर्गर रेडी भइसकेको हुनाले अब हामी यसलाई यहाँबाट सर्भ गर्दैछौँ र हाम्रो यो सर्भ हुन बाँकी छ. ल गेस्टलाई हामीले सर्भ गर्नुभन्दा अगाडि हामीले हाम्रो यो रहेको यो नाइफ र हार्ड रोकको हाम्रो यो फ्ल्याग छ हामी यसलाई राखेर अब चाहिँ हामी यसमा फ्राइजको डिपिङको लागि हामीले यो हाम्रो सिराचामा आयो. अब हाम्रो बर्गर सर्भको लागि रेडी भइसकेको छ र हामीले यसको लागि सर्भरलाई बोलाउँदैछौँ र रक एन्ड रोल. लेजेन्डरी बर्गर टेबल नम्बर 320.